प्रहरी हिरासतमा छैन, म एउटा आइसोलेसनमा छु होइन। हजुर मैले भने नि नेपालका केही चाहिँ मिडिया कर्मी साथीहरूको एउटा खाले एउटा कार्यशैली देख्दा म टाढा भएको मिडियामा त। हजुर अब अर्को कुरा के हो भने मलाई जुवा खालबाट पक्राउ पनि गरेको होइन, हजुर होइन। दोस्रो कुरा, तेस्रो कुरा के हो भने म भाइरल हुन आएको व्यक्ति पनि होइन। भए नभएको कुरा मलाई चाहिँ हिरासतमा लिएको छ, जुवा खालबाट पक्राउ भनेर जुन खालको आई ह्याभ बिन इन्फेक्टेड कोरोना। हस्पिटलको क्वारेन्टाइनमा बसेको छु, यस्तै छन् मान्छेहरू। अब चाहिने मलाई के त्यसले केही मलाई असर गर्दैन। निशानीजीको विचारधारा पनि मिल्छ होइन, दिल निशानी तपाईँको विचारधारा, तर तपाईँलाई एक किसिमको व्यङ्ग हानेको देखियो नि दिल निशानीले, हेर्नुभएको थियो त्यो उहाँको स्ट्याटस। मैले तपाईँले यहाँ सुन्नुहोस्, कसैको यो प्रसङ्ग मलाई यस्ता क्वेसन पनि नगर्नुहोस् होइन। उहाँहरू मेरो प्रसङ्गमा जानुभयो, म उहाँको प्रसङ्गमा जानु के अरे म जान चाहन्न, किनभने मैले भने म अहिले सबै किसिमको चाहिँ आइडियोलोजी बोकेका मान्छेलाई सम्मान गर्छु। होइन मङ्गलजी, तर दुःख त लाग्छ नि, मेरो बारेमा कसैले कति सोच्यो के सोच्यो भन्ने कुराहरू उहाँको हो, उहाँलाई यो कुराहरू सोध्नुहोस्। मैले कसैको विषयमा व्यक्तिगत रूपमा म जान चाहन्न, मैले भनिसकेँ उहाँलाई भाइरल पनि हुनु छैन, युट्युबमा आउनु पनि छैन होइन। हजुर हेमराज थापा र ज्ञानेन्द्र साईलाई के भन्नुहुन्छ? म यस्ता तोरी लाउरेको विषयमा मलाई कुरै नगर्नु कि, पछिल्लो चरणमा मलाई केही पनि छैन, म चिन्दा पनि चिन्दैन। मङ्गलजी, हेमराज थापा र ज्ञानेन्द्र साईलाई तपाईँले चिन्नुहुन्न? नो नो, आई डोन्ट नो अबाउट देम। मङ्गलजी, तपाईँको अहिले बजारमा बजारमा आलोचना भइरहेको बेलामा, त्यसपछि यो प्रश्नहरू पुण्य गौतमजीलाई पनि गरेको थियो, तपाईँको चाहिँ एउटा अभिन्न मित्र एउटा पार्टीको मान्छे यसरी चाहिँ जुवाको खालमा समात्दाखेरि तपाईँलाई कस्तो महसुस भयो भनेर चाहिँ पुण्य गौतमजीलाई प्रश्नहरू गरेको थियो पत्रकारहरूले। त्यसपछि उहाँले भन्नुभएको थियो होइन, मङ्गल थापाजी चाहिँ त्यसरी जुवाको खालबाट चाहिँ समातिएको होइन भने उहाँले चाहिँ मैले बुझेँ मैले सुनेको थिएन। अब मैले भने नि म जुवाडी पनि होइन, म एउटा विद्यार्थी हो होइन। काठमाडौँ मेरो लागि कर्मथल हो भने मेरो जन्मभूमि मेरो बझाङ हो, म एउटा उच्च शिक्षा हासिल गर्न आएको व्यक्ति हो होइन। म आफू मैले भनिसकेँ, म आफ्नो एउटा मिसनमा छु। पुण्यजीको भर्सनलाई के भन्नुहुन्छ? पुण्यजीलाई म थ्याङ्क यू सो मच भन्न चाहन्छु हजुर, किनभने म उहाँलाई सम्झिरहेको छु, मेरो अग्रज पनि हो, मेरो नेता पनि हो, मेरो आदरणीय व्यक्तित्व पनि हो। कुनै मान्छे तपाईँ एकाएक यसरी मिडियाबाट चाहिँ टाढा रहनुको अर्थ के, तपाईँले अहिले त्यो मिडियाको बिहाइन्ड द सिन जो मिडियामा आउँदाखेरि जो त्यसको ग्लामर थियो त्यो आकर्षण थियो, मिडियामा आउँदाखेरि एकदम चर्चा भइन्थ्यो, तर त्यसको चाहिँ बिहाइन्ड द रिजन चाहिँ युट्युबमा चाहिँ भ्युजको लागि जे पनि गर्दो रहेछ मिडियामा आफ्नो चाहिँ एउटा इन्कम सोर्सेसलाई बढाउनको लागि जे पनि गर्छ भन्ने कुरा त्यो वास्तविक बुझेर तपाईँ यो अहिलेको यो यो युट्युबको दुनियाँ योबाट तपाईँ दूर रहनुभएको? किनभने हामी जस्तै एउटा हामी केही मिडिया कर्मीहरू छौँ होइन, यो कुरालाई हामी आत्मआलोचना गर्न पनि चाहन्छौँ कि हामीभित्रै, भन्नाले यो चाहिँ बाहिरको ग्लामरस युट्युबको ग्लामरस चर्चाको ग्लामरसभित्र बिहाइन्ड द सिन त्यो तपाईँले रियालिटी बुझेर तपाईँ चाहिँ यो बाटो ओझेल हुनुभएको हो? त्यो म एकदम त्यही भन्न चाहन्छु,
why I left the media, kyo maile media chhodeko bhane aafno byaktigat income ko lagi je pani garne je pani headline garne chahine na chahine kura haru chai suppression garne bhai na bhai ka kura eso listen to me what Karl Marx said media le ta dhani ka chai samachar haru lukauncha garib ka समाचार हरु छाप्छ भन्थ्यो के ए वास्तवमा त्यही लाग्छ दिनमा मलाई हैन ओ सरकार भनेको हाम्रो अभिभावक राज्य हो स्टेट हो नराम्रो कुरालाई खौदा गर्नुपर्छ तर अहिलेको सामान्य परञ्जु जतिको उत्कृष्ट नेता राष्ट्रवादी नेता दूरदर्शी नेता राजनेता क्षमतावान कसैले सर्टिफिकेटको हिसाबमा पिएचडी गरे होला उहाँ आफैमा पिएचडी हो हरेक कुरामा सर्टिफिकेटमा म दुईटा डिग्री मैले सर्टिफिकेटले के उखाडेको डक्टर बाबुराम भट्टराई पिएचडी हो के उखाड्नु भएको छ उहाँ एकदम घर र नेपाल जनतालाई मार्यो अहिले आएर ठुला ठुला चाहिँ चाहिने नचाहिने चाहिँ लान्छन लाएर के अरे भारतीय विचारमा चलेर मुलुकको चाहिँ सारौँ सत्तालाई नै मुलुकको स्वाधीनतालाई नै कमजोर पार्ने क्षेत्रीय पार्टीमा जानु भएको छ यस्ता यस्ता बेगर केपी ओली नै यो देशको चाहिँ अन्तिम विकल्प हो तर मङ्गलजी जब केपी ओली सरकारले नयाँ नक्सा जारी गर्दाखेरि चाहिँ संसारभर वाह वाही भएको थियो तर अहिले चाहिँ भूमिको विषयमा र त्यसपछि कि पुस्तकमा चाहिँ त्यो उसलाई हट फेरि चाहिँ त्यो पुस्तक सार्वजनिक नगर्नुमा चाहिँ फेरि आलोचना भएको छ नि त्यो त्यो सब राजनीति हो कि तपाईँ अध्ययन गर्नुहोस् न पुस्तकमा के पढ्यो मैले आई हेभ स्टडी अबाउट द्याट बुक्स के त्यहाँ त्रुटिहरू छन् ए त्रुटि भनेको के हो नक्साको कारण चाहिँ होइन सुगौली सन्धिदेखिमा अध्ययन जुन नक्साको होइन केपी ओलीले क्या त्यो बुकमा चाहिँ लिम्बिया धुरा कालापानी लिपुले नेपालको के अरे हो भनेर लेखे हो भनेर चाहिँ ऊ गरे हो र नमस्कार आदरणीय दर्शकवृन्द आज हामीसँग हुनुहुन्छ अहिले अत्यन्तै खोजीको विषयमा रहेको एकजना अहिले अत्यन्तै खोजीको विषयमा रहेको र चर्चित आजभन्दा केही महिना अगाडि अत्यन्तै चर्चित हुनुभएका एकजना युवा नेता एनालिस्ट डबल डिग्री होल्डर मङ्गल थापा आज खबर नेपाल टिभीमा हुनुहुन्छ यहाँहरूले स्क्रिनमा मङ्गल थापाजीलाई देखिसक्नुभयो अहिले उहाँ केही महिना पछि अहिले मिडियाहरूमा आउनुभएको छैन र मिडियाबाट टाढै हुनुहुन्छ र अहिले यतिखेर उहाँको विषयमा गोसिपहरू चलिरहेको छ त्यही गोसिप र त्यही अहिले यो बजारको हल्लाहरूलाई हामीले चिरफार गर्न सत्य तथ्य बुझ्न मङ्गल थापाजीलाई आज खबर नेपाल टिभीमा ल्याएका छौँ मङ्गलजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ थ्याङ्क यू सो मच धन्यवाद मङ्गलजी अहिले बजारमा एकदम हल्ला चलिरहेको छ त्यो त्यस विषयमा तपाईँलाई जानकारी छ नि किनभने तपाईँ एकदम सोसियल मिडियामा पनि अहिले तपाईँ मिडियामा नआए पनि सोसियल मिडियामा त एकदम एक्टिभिस्ट हुनुहुन्छ अनि यो के हल्ला सुन्नु भएको छ तपाईँले अब सर्वप्रथम त म आफ्नो एउटा लक्ष्यमा उद्देश्यमा हिँडेको एउटा युवा हो होइन हजुर मैले पछिल्लो समयमा धेरै मिडिया गर्ने साथीहरूले मेरो इन्टरभ्यू लिने रिक्वेस्ट र जमर्को गर्नुभएको थियो हजुर मैले आफूलाई चाहिँ एकदम मिडियाबाट टाढा रहने कमिटमेन्ट गरेको थिएँ होइन हजुर अब मैले किनभने नेपालको मिडियालाई सम्मान गर्ने एउटा मान्छे हो एउटा चाहिँ
एउटा युधिष्ठिर एउटा नागरिक युधिष्ठिर एउटा युवा भएको नाताले सदैव म नेपाल देशको बारेमा चिन्ता राख्ने एउटा व्यक्ति हो, नेपाली नागरिकको विषयमा चिन्ता राख्ने एउटा युथ भएको नाताले अब तपाईँले पछिल्लो समयमा साझा सामाजिक विषयमा अनावश्यक टिकट पनि गर्यो एकदम चाहिँ नरमाइलो लागिरहेको छ, किनभने भयै नभएको कुरा मलाई चाहिँ हिरासतमा लिएको छ, युवासबाट पक्राउ भनेर जुन खालको पछिल्लो समयमा सामाजिक सञ्जालमा भरम फैलायो, यसप्रति म चाहिँ निक के अरे घोर घोषणा गर्न चाहन्छु, किनभने म सबैको उन्नति र प्रगति चाहने मान्छे, म आफ्नो लक्ष्य उद्देश्य एउटा सोच एउटा विचारमा एउटा आइडियोलोजीमा कमिटमेन्ट भएर देशको अग्रगामी परिवर्तनको लागि एउटा चाहिँ विचार हिजोको दिनमा राख्दै आएको एउटा चाहिँ सामान्य एउटा विद्यार्थी भएको नाताले मलाई मिडियाका साथीहरूले बोलेको एउटा कुरा र हेडलाइन चाहिँ फरक राख्ने एक खालको चाहिँ इन्भाइरोमेन्ट भएको नाताले मैले आफूलाई मिडियाबाट जहिले पनि टाढा राख्न चाहन्छु, किनभने हामीले बोलेर भन्दा पनि अप्रत्यक्ष रूपमा मिडियामा आइकन पनि देशको रूपान्तरण गर्न सक्छौँ, नेपालको सामाजिक राजनीतिकै हामीले रूपान्तरण गर्न सक्छौँ। भएका साथीहरूले त्यहाँ सुन्नुहोस् न, केही सोच भएका साथीहरूले मेरो विरुद्धमा लाग्दैमा मङ्गल थापा कमजोर हुने मान्छे होइन, कसैले मेरो बारेमा टिका टिप्पणी गरेर मलाई कमजोर बनाउने त्यो खालको चाहिँ समाचार सपरेसन गर्छन् भने गरौँ, मेरो यसमा धेरै चाहिँ ऊ गर्ने फाइट गर्ने इगर पनि छैन। मेरो इगर भनेको के भने यो देशको एउटा चाहिँ सच्चा नागरिक कसरी बन्ने, यो देशको एउटा लोकतान्त्रिक प्रणालीलाई कसरी चाहिँ प्रभावकारी ढङ्गले चाहिँ अगाडि बढाउने र जनताका आकाङ्क्षा जनताका चाहिँ पीडा र जनताका समस्याहरूलाई कसरी वैज्ञानिक तरिकाले समस्याको समाधान गर्ने भन्ने सन्दर्भमा मेरो चिन्ता छ। म अहिले आइसोलेसन छ, तपाईँलाई थाहा छ आइएम सफरिङ फ्रम कोरोना भाइरस होइन, मैले त्यही भएको कारणले तपाईँसँग इन्टरभ्यू लिन पनि मानेको थिइनँ, तपाईँले अब फोर्सफुल्ली गर्नुभयो त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। एउटा व्यक्ति एउटा आइसोलेसनमा बसेको छ, कोरोनाबाट चाहिँ पीडित भिक्टिमाइज भएको एउटा व्यक्तिलाई अनावश्यक चाहिँ समाचार अनावश्यक टिका टिप्पणी गरेर मेरो व्यक्तिगत जीवनलाई प्रभाव पार्ने जुन खालको चाहिँ प्रयत्न गरेको छ, यसको विरुद्धमा मैले भन्नु केही छैन, म एउटा विचार र एउटा भिजनमा हिँडेको मान्छे हो, कसैले चाहिँ मेरो विरुद्धमा काटी लेख्दैमा मेरो विरुद्धमा बोल्दैमा मङ्गल थापा कमजोर हुने मान्छे होइन, म एउटा लाइनमा छु एउटा वेमा छु एउटा फ्याकल्टीमा छु मगलजी, यही फ्याकल्टीमा रहेर मगलजी मैले मेरो तर्फबाट गर्ने सहयोगहरू गरेर इन्टरभ्यू भइरहेछ अहिले नबोल्नु है साथी मगलजी, हेलो हेलो साथी इन्टरभ्यू भइरहेछ एकछिन मङ्गलजी सुन्दै हुनुहुन्छ? सुन्दै। एकजना युवा भर्खरको युवा डबल डिग्री गरेको युवा एकाएक मिडियामा आयो, भाइरल भयो, चर्चा परिचर्चा भयो, त्यसको एनालाइसिस भयो, त्यसपछि आलोचना पनि भयो, तर जे भए पनि चर्चाको शिखरमा थियो त्यो युवा मङ्गल थापा। त्यसपछि केही समयपछि एकाएक गायब भयो, गायब भइसकेपछि खोजीको विषय पनि रह्यो सर्च इन्जिनमा गुगलमा युट्युब सर्च इन्जिनमा पनि मङ्गल थापाको खोजीको विषय रह्यो कहाँ गयो भन्ने हो। त्यसपछि केही समय अन्तरालपछि जुवाको खालबाट समातियो र प्रहरी हिरासतमा छ भन्ने खबर आयो, यो चाहिँ यो कसरी बाहिर निस्क्यो मङ्गलजी? अब यो कुराहरू म प्रहरी हिरासतमा छैन, म एउटा आइसोलेसनमा छु होइन, हजुर, म
मैले भने नि नेपालका केही चाहिँ मिडिया कर्मी साथीहरूको एउटा खाले एउटा कार्यशैली देख्दा म टाढा भएको मिडियामा हजुर अब अर्को कुरा के हो भने मलाई जुवा खालबाट पक्राउ पनि गरेको होइन हजुर हैन दोस्रो कुरा तेस्रो कुरा के हो भने म भाइरल हुन आएको व्यक्ति पनि होइन तपाईँले त जसले यो देशको रूपान्तरण गर्छु भने 10 वर्ष जनयुद्ध गरे जसले 14 वर्ष चाहिँ एउटा पञ्चायत व्यवस्थामा एउटा को एउटा चाहिँ जटिल के अरे व्यवस्था के अरे अवस्थामा चाहिँ 14 वर्ष जेल बस्नुभयो जसले नेपाली जनताको लागि सङ्घर्ष गर्नुभयो जसले नेपाल देशलाई चाहिँ परिवर्तन गर्छु विकास गर्छु भनेर जेल पर्नु भएको छ त्यही व्यक्तिले नै यो देशको चाहिँ चाहिँ रूपान्तरण गर्ने हो त्यो व्यक्तिले नै यो यो मुलुकको चाहिँ आर्थिक र सामाजिक राजनीतिक रूपान्तरण गर्ने हो त्यो व्यक्तिले नै यो मुलुकको चाहिँ राजनीतिक समस्यालाई हल गर्ने हो दुई चारवटा मिडियाको यसो माइतीवर मण्डेला यस्तो बाग बजार रत्न पार गराएर मुलुकको विकास गर्न सक्दैन भन्ने मेरो मेरो एउटा विचार हो जसले चाहिँ सरकारलाई गाली गर्ने नाउँमा सरकारलाई बदनाम गर्ने नाउँमा आफ्नो स्वेच्छा तरिकाले सरकारलाई लान्छाना लाउने जुन खालको एउटा प्रयत्न भइरहेको थियो त्यसको विरुद्धमा मैले आवाज उठाएको होइन त्यो भएको नाताले मेरो सबै साथीलाई म शुभकामना दिन चाहन्छु विजयादशमीको होइन शुभकामना दिन चाहन्छु मेरो विरुद्धमा स्टाटस लेख्ने साथीहरूलाई पनि शुभकामना दिन चाहन्छु उहाँको उत्तर प्रगतिको कामना गर्न चाहन्छु समृद्धि होस् होइन के अरे सुन्दर भविष्य होस् भन्न चाहन्छु तर के भने हिजोको मङ्गल थापा एक खालको लेभलमा थियो आजको मङ्गल थापा फरक खालको लेभलमा छ किनभने मैले कसैलाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि म के गर्दैछु मैले के गरिरहेछु मैले ठिक गरिरहेछु कि गलत गरिरहेछु भन्ने कुराहरू त मलाई सिकाउनु पर्दैन होला नि त मलाई त्यो कुरा मलाई थाहा होला नि मङ्गलजी तपाईँको अहिले बजारमा आलोचना भइरहेको बेलामा त्यसपछि यो प्रश्नहरू पुण्य गौतमजीलाई पनि गरेको थियो तपाईँको चाहिँ एउटा अभिन्न मित्र एउटा पार्टीको मान्छे यसरी चाहिँ जुवाको खालमा समात्दाखेरि तपाईँलाई कस्तो महसुस भयो भनेर चाहिँ पुण्य गौतमजीलाई प्रश्नहरू गरेको थियो पत्रकारहरूले त्यसपछि उहाँले भन्नुभएको थियो होइन मङ्गल थापाजी चाहिँ त्यसरी जुवाको खालबाट चाहिँ समातिएको होइन भनेर उहाँले चाहिँ स्पष्टीकरण दिनुभएको थियो यदि उहाँ समातिकै हो भने उहाँ चाहिँ हेर्न एउटा दर्शकको रूपमा हुनुहुन्थ्यो होला त्यसरी समातिएको हुनसक्छ होइन भनेदेखि हामी विश्वास गर्दैनौँ कि उहाँलाई चाहिँ जुवाको खालबाट चाहिँ समातिएको होइन भन्ने कुरा चाहिँ हामी विश्वास गर्दैनौँ भनेर चाहिँ उहाँले पुण्य गौतमजीले भन्नुभएको थियो यो कुरा तपाईँले सुन्नुभएको थियो मैले बुझेँ मैले सुनेको थिएन अब मैले भने नि म जुवाडी पनि होइन म एउटा विद्यार्थी हो होइन काठमाडौँ मेरो लागि कर्मथलो हो भने मेरो जन्मभूमि मेरो बझाङ हो म एउटा उच्च शिक्षा हासिल गर्न आएको व्यक्ति हो होइन म आफू मैले भनिसकेँ म आफ्नो एउटा मिसनमा छु पुण्यजीको भर्सनलाई के भन्नुहुन्छ पुण्यजीको भर्सनलाई मैले भने नि म विरोधीहरूलाई म के भन्न चाहन्छु भने मैले उहाँहरूको प्रगति होस् म त्यही भन्न चाहन्छु होइन पुण्यजीले पुण्यजीलाई यहाँ सुन्नु पुण्यजीलाई म थ्याङ्क यू सो मच भन्न चाहन्छु हजुर किनभने म उहाँलाई सम्झिरहेको छु मेरो अग्रज पनि हो मेरो नेता पनि हो मेरो आदरणीय व्यक्तित्व पनि हो कुनै मान्छे एउटा आफैमा एउटा शालीन हुन्छ आफैमा एउटा चाहिँ एउटा उद्देश्य एउटा भिजन एउटा विचार एउटा आइडियोलोजी बोकेको हुन्छ किनभने पुण्यजीलाई नेपाली समाजमा हेर्ने दृष्टिकोण तपाईँ हामीलाई हेर्ने दृष्टिकोण फरक खालको भयो भने सबै एउटा मानवता हो हामीले एउटा मानव भएको नाताले हामी सबै किसिमका चाहिँ ब्याकग्राउन्डका मान्छेलाई हामीले सम्मान गर्नुपर्छ म त्यही भन्न चाहन्छु होइन अबको दिनमा हिजोको जस्तो प्रेजेन्टेसन कसैका विरुद्ध मेरो हुँदैन मैले जे देखेँ मैले जे अध्ययन गरेँ जे भोगेँ जे मैले चाहिँ अब्जर्भेसन गरेँ मैले त्यही बोल्ने कुरा हो होइन मङ्गल थापाको विरुद्ध को बोल्छन् भन्ने कुराहरू मलाई किन केयर गर्न आवश्यक छ भनेर के होइन न तिनीहरूबाट कुनै लेसन सिकिन्छ न कुनै किसिमको मलाई फाइदा हुन्छ मङ्गलजी अब तपाईँ भने पनि
मङ्गलजी, तपाईँ दिलनिसानीजीको विचारधारा पनि मिल्छ होइन, दिलनिसानी तपाईँको विचारधारा, तर तपाईँलाई एक किसिमको व्यङ्ग हानेको देखियो नि दिलनिसानीले, हेर्नुभएको थियो त्यो उहाँको स्ट्याटस? मैले तपाईँले यहाँ सुन्नुहोस्, कसैको यो प्रसङ्ग मलाई यस्ता क्वेसन पनि नगर्नुहोस् होइन। उहाँहरू मेरो प्रसङ्गमा जानुभयो, म उहाँको प्रसङ्गमा जानु के अरे म जान चाहन्न, किनभने मैले भने म अहिले सबै किसिमको चाहिँ आइडियोलोजी बोकेका मान्छेलाई सम्मान गर्छु। होइन मङ्गलजी, तर दुःख त लाग्छ नि, मेरो बारेमा कसैले कति सोच्यो के सोच्यो भन्ने कुराहरू उहाँको हो, उहाँलाई यो कुराहरू सोध्नुहोस्। मैले कसैको विषयमा व्यक्तिगत रूपमा म जान चाहन्न, मैले भनिसकेँ। उहाँलाई भाइरल पनि हुनु छैन, युट्युबमा आउनु पनि छैन, होइन मलाई यो किसिमको मनोविज्ञान पनि छैन कि। म एउटा दस्तावेज, एउटा पार्टीको विचारमा हिँडेको एउटा व्यक्ति हो। मलाई दुई चारवटा यसो चाहिँ मेन्टल मानसिक सन्तुलन गुमेका साथीहरूले मेरो विरुद्धमा लेख्दैमा म कमजोर पनि हुने होइन, उनीहरूले मर भने म मर्ने पनि होइन, उनीहरूले बाँच भने म बाँच्ने पनि होइन, होइन इट्स डिपेन्ड अन यु नो गॉड्स ह्यान्ड्स भन्छ के, मैले त्यही भन्न चाहन्छु। अहिले तपाईँ अहिले चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ मङ्गलजी? म आइसोलेसनमा छु अहिले। मङ्गलजी, अहिले तपाईँ एकाएक एकाएक तपाईँ भाइरल हुन्छु भनेर नआउनु भए पनि एकाएक, किनभने तपाईँको एउटा एक किसिमको ब्याकग्राउन्ड थियो, डबल डिग्रीको ब्याकग्राउन्ड थियो, र तपाईँमा अनालाइसिस पनि भइसकेको थियो, र युवा राजनीतिक पनि हो, र एकाएक तपाईँ हराउनु भयो, अबको तपाईँको रणनीति के छ? तपाईँको अध्ययनलाई अगाडि बढाइराख्नु भएको छ कि तपाईँ कसरी पारिवारिक जीवनलाई चाहिँ अझै चुस्त दुरुस्त, अझै बलियो, अथवा अति परिवारले समय दिइराख्नु भएको छ कि? तपाईँको अब रणनीति चाहिँ के थियो, के छ, अब कसरी अगाडि बढ्नुहुन्छ, र कसरी अहिले तपाईँ ओझेलमा चाहिँ कसरी बसिराख्नु भएको थियो, यो आम दर्शकलाई चाहिँ स्पष्ट बनाइदिनुहोस् न। म अहिले देशमा लकडाउन भएको थियो, तपाईँलाई सबैलाई जानकारी छ होइन, त्यो भएको नाताले सरकारले लकडाउनका विभिन्न किसिमका चाहिँ नियमहरू जारी गर्यो, त्यो सँगसँगै अब बाहिर निस्किने वातावरण त्यति सहजीकरण भएन। मैले आफ्नै होम क्वारेन्टिनमा बसेर आफ्नो फर्दर स्टडीलाई अगाडि बढाउने, पार्टीको आइडियोलोजी, पार्टीका सिद्धान्त, पार्टीका विचार, पार्टीका एक्टिभिटिजलाई आत्मसात गरेर समेसित गरेर निरन्तर चाहिँ देशको चाहिँ परिवर्तनको लागि मेरो भोइसले मेरो योगदानले के हुन्छ भने म त्यो लाग्ने एउटा खालको चाहिँ के अरे माइन्ड मैले सेटअप गरिसकेको थिएँ। त्यो सँगसँगै आगामी दिनहरूमा मेरो चाहिँ उच्च शिक्षालाई कसरी चाहिँ प्रायः ढङ्गले अगाडि बढाउने भनेर मैले चाहिँ पिएचडीको इन्ट्रान्सको लागि हजुर पिएचडी डाइरेक्ट पिएचडी गर्ने अथवा एमफिल लिडिङ टु पिएचडी गर्ने भन्ने एक खालको मैले के अरे माइन्ड मेकअप गरेको थिएँ। त्यो सँगसँगै मैले चाहिँ इन्ट्रान्सको लागि अध्ययन गर्ने क्रममा म घरमै बसेर आफ्नो पारिवारिक फ्यामिलीसँग मेरो म्याडमसँग बसेर मेरा दिनहरू गुजिरहेका थिए होइन, सामाजिक सञ्जालमा हेर्थेँ, कहिलेकाहीँ हेर्थेँ, अहिले के भइरहेछ त्यो पनि थाहा छैन मलाई। हिजो मात्र मैले यो मैले फेसबुक चलाउने सामाजिक सञ्जालमा पनि पहिला जतिकै म त्यति फलो पनि गर्दैन थिएँ। अब साथीहरूको जिज्ञासा होला, वैरिज मङ्गल थापा भन्ने क्वेसन होला होइन, शुभ चिन्तकलाई धन्यवाद दिन चाहन्छु। अहिलेको मेरो राजनीतिक मार्गदर्शक भनेको सामान्य प्रधानजी नै हो, उहाँको एउटा आइडियोलोजी, उहाँको एउटा कन्ट्रिब्युट, उहाँको एक खालको पोलिटिकल चिन्तन हजुर जुन छ भाइ, त्यो गाना बन्द गर भाइ, यहाँ इन्टरभ्यू भइरहेको क्या हजुर, त्यो भएको नाताले उहाँको एउटा कार्यशैली मन परेर, उहाँको अत्यन्त विचार मन परेर, उहाँको एउटा जोस जुन खालको एउटा जागर छ, म नेपाली जनतालाई केही गरेरै जान्छु, केही दिएरै जान्छु भन्ने जुन खालको चाहिँ उहाँको मनोविज्ञान छ, यो मनोविज्ञानबाट प्रभावित भएको एउटा व्यक्ति हो। अब म यो देशको चाहिँ ठुलो मान्छे पनि होइन, एउटा सामान्य विद्यार्थी हो, डबल डिग्री यहाँ दुनियाँले गराएका छन्, अब यो तरिकाले
क्वेसन पनि नगर्नु होला, किनभने आजको दुनियाँमा 21 औँ शताब्दीमा सबैले पढाएका छन्, सबैले बुझेका छन्, सबैले जानेका छन् भन्ने कुराहरूमा हामीले बुझ्नु पर्दछ। र म चाहिँ मैले भने नि मैले तपाईँलाई धेरै रिक्वेस्ट गर्नुभयो, तपाईँ जुन खालको एउटा ई गर मलाई मलाई जुन खालको माया गर्नुभयो तपाईँलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। होइन विजयादशमीको तथा दसैँको शुभकामना दिन चाहन्छु। हाम्रो भेट्नु होला होइन, औपचारिक भेट्नु भए पनि अनौपचारिक तरिकाले हामी डायलग गरौँला। तपाईँ एकाएक यसरी मिडियाबाट चाहिँ टाढा रहनुको अर्थ के? तपाईँले अहिले त्यो मिडियाको बिहाइन्ड द सिन जो मिडियामा आउँदाखेरि जो त्यसको ग्लामर थियो, त्यो आकर्षण थियो, मिडियामा आउँदाखेरि एकदम चर्चा भइन्थ्यो, तर त्यसको चाहिँ बिहाइन्ड द रिजन चाहिँ युट्युबमा चाहिँ भ्युजको लागि जे पनि गर्छ, जे पनि गर्दोरहेछ, मिडियामा आफ्नो चाहिँ एउटा इन्कम सोर्सेसलाई बढाउनको लागि जे पनि गर्छ भन्ने कुरा त्यो वास्तविक बुझेर तपाईँ यो अहिलेको यो यो युट्युबको दुनियाँ योबाट तपाईँ दूर रहनु भएको? किनभने हामी जस्तै एउटा केही मिडियाकर्मीहरू छौँ होइन, यो कुरालाई हामी आत्मआलोचना गर्न पनि चाहन्छौँ कि हामीभित्रै, भन्नाले यो चाहिँ बाहिरको ग्लामरस युट्युबको ग्लामरस चर्चाको ग्लामरस भित्र बिहाइन्ड द सिन त्यो तपाईँले रियालिटी बुझेर तपाईँ चाहिँ यो बाट ओझेल हुनुभएको हो? त्यो म एकदम त्यही भन्न चाहन्छु किन भयो अहिले त मिडिया होइन, के मैले मिडिया छोडेको भने आफ्नो व्यक्तिगत इन्कमको लागि जे पनि गर्ने, जे पनि हेडलाइन गर्ने, चाहिने नचाहिने कुराहरू चाहिँ सपरेसन गर्ने, भइ नभइका कुरा यसो भयो भन्ने एकअर्कालाई लडाउने जुन खालको मिडियाको एउटा कल्चर छ, यो कल्चरलाई मिडियाको साथीहरूले त्याग्नु आवश्यक छ। किनभने पैसाभन्दा ठुलो देश हो, देशभन्दा ठुलो हाम्रो समाज, अरे समाज हो, हाम्रो देशको जनता हो होइन, देशको लागि हामीले केही गर्नुपर्छ, देशलाई माया गर्नुपर्छ, नागरिकलाई माया गर्नुपर्छ, यथार्थ घटना सम्प्रेषण गर्ने होइन। अब वा हेर्नुहोस् त भनेर भने हुन्छ, भित्र केही पनि हुन्न, यो खालको जुन खालको क्वान्टिटी छ नेपालको मिडियाको, यो मिडिया देखेर पनि मलाई वाक्क लाएर बुझ्न पाइयो नि त, एक्सपिरियन्स लिएँ मैले मिडिया क्षेत्रको होइन, है मलाई मलाई आफूलाई आफूलाई जजमेन्ट गरेँ मिडियामा आउनु त्यति राम्रो होइन, यो खालको कल्चर छ होइन, नो डिसिप्लिन, नो इथिक्स, नो मोरालिटी, जे मनलाई त्यही गरिदिया त, कसैको व्यक्तिहरूको नाङ्गै फोटो खिचिदिया छ, कसैलाई झगडा गराएको छ, के प्रश्न गर्ने शैली ठिक छैन होइन, हेडिङ जे पाती राख्ने, यो खालको मान्छेले दिशा गरेको राख्ने, टोयलेट गरेको राख्ने, यो खालको गतिविधिले न देशको चाहिँ विकास हुन्छ, न तपाईँ हाम्रो प्रगति हुन्छ के रे, देश देश म्यान भनेको देश हो कि होइन, पैसाको लागि जे पनि गर्ने, जे पनि हेडिङ गर्ने, कसैको चाहिँ डिभोर्स गराइदिएछ, कसैको अनावश्यक कहीँ किसिमका चाहिँ अनैतिक क्रियाकलाप गराउने होइन नि त। मिडिया भनेको त आवाज विहीनको आवाज, मिडियाको धर्म के हो? समाजमा अन्यायमा परेका, अत्याचारमा परेका नागरिकहरूलाई न्याय दिलाउने काम हो होइन, राज्यले चाहिँ गलत गर्यो भने वास्तविक गलत गरेको कुरालाई यथार्थ कसैको चाहिँ प्रलोभनमा नपरिकन यथार्थ चाहिँ राइटिङ, यथार्थ चाहिँ समाचार सप्रेषण गर्ने जुन खालको एउटा कल्चर छैन, संस्कार छैन होइन, डिसिप्लिन छैन, अब यस्ता कुराहरू नेपालको मिडियाकर्मी साथीहरूले सुधार्न आवश्यक छ। अनि यो मिडियामा जो देखिएका कार्ल मार्क्स सेड, मिडियाले त धनीका चाहिँ समाचारहरू लुकाउँछ, गरिब गाउँमा समाचारहरू छाप्छ भन्थ्यो कि, वास्तवमा त्यही लाग्छ दिनमा मलाई होइन। मिडिया पनि केही मिडियाहरू पनि माफियाको हातमा बाट चलेको छ भन्ने अर्थ पनि हो तपाईँको? नेपालको जसरी नेपालको मेडिकल माफियाहरू छन्, अब शैक्षिक माफियाहरू छन्, अब मिडिया माफियाहरू पनि छन् नि, तपाईँलाई थाहा छ नि, त्यो नेपाल जनतालाई थाहा छ। मङ्गलजी, अब तपाईँको अब अध्ययन अहिले चाहिँ तपाईँ पिएचडीको लागि चाहिँ इन्ट्रान्सको लागि तयारी गर्दै हुनुहुन्छ,
मेरो एमफिल म अथवा मेरो मेरो के माई लेक्चरर टट मी अनि के सिकाउनु भएको छ कि डाइरेक्ट पिएचडी भन्दा एमफिल लिडिङ टु पिएचडी गर्दा राम्रो होला भनेको छ. अब यो दसैँको बिचमा इन्टर्न खोल्ने भनेको थियो, अब सायद मुक्सिमबाट आई विल डु पिएचडी ओर एमफिल होइन. अनि तपाईँले कुन कुन विषयबाट गर्नुहुन्छ, राजनीतिक अथवा चाहिँ इङ्ग्लिस लिटरेचर? मैले इङ्ग्लिस लिटरेचर भन्दा पनि इन्टरनेसनल रिलेसन एन्ड डिप्लोमेसीमा गर्छु सर. त्यो भनेको पोलिटिक्स भगवान्ले चाहिँ अन्त इन्टरनेसनल रिलेसन राष्ट्रिय सम्बन्ध भन्छ त्यो कुटनीतिक तरिका, अनि परराष्ट्र नीति कुटनीति तरि फ्याक्टरतिर गयो त्यो. अनि तपाईँ किन पोलिटिक्समा, अब तपाईँ त पोलिटिक्स एउटा राजनीतिज्ञ पनि एनालाइसिस पनि हो, अनि पोलिटिक्समा तपाईँ नगर्ने? पोलिटिक्समा मैले मास्टर डिग्री गरेको छु, पोलिटिक्समा पिएचडी गर्ने म गर्ने म होइन सर. म इन्टरनेसनल रिलेसन डिप्लोमेसी एन्ड लिटरेचरमा दुईमध्ये एउटामा हुन्छ. म तपाईँ दसैँ चाहिँ यतै मनाउनुहुन्छ कि बझाङ जानुहुन्छ? दसैँमा अब हेरौँ, अब दसैँमा म अब नेगेटिभ आयो भने अब 4-5 गतिर म केही अब केही दिने बस्छु, त्यसपछि बझाङ जान्छु. मङ्गलजी भनेपछि तपाईँलाई चाहिँ जुवाको खालबाट समातेको होइन र तपाईँ चाहिँ अहिले होम क्वारेन्टाइनमा हुनुहुन्छ, यही यही हो नि होइन तपाईँको वास्तविकता? त्यही हो मेरो वास्तविक, त्यही हो. लुगाएर लुकिने चिज होइन होइन. मैले भने नि मैले गलत क्रियाकलाप म जाँड रक्सी चुरो खाने मान्छे पनि होइन, म अन्यथा यो खालको टाइपको त्यो त्यो पनि होइन. मान्छेले मैले भने मेरो विदेशीमा कसैले लेखो म केही भन्दिनँ होइन. म चाहिँ निस्वार्थ तरिकाले देशको विकास हुनुपर्छ, जनतालाई चाहिँ हामीले हरेक किसिममा न्यायिक ढङ्गले चाहिँ उनीहरूको समस्या समाधान गर्नुपर्छ भन्ने मेरो यही माइनर मानसिकता छ, मेरो फिलोसफी यही हो होइन. देशको नागरिक र देशले चाहिँ केही पाओस् अहिलेको लिडरसिपबाट, म त्यही भन्न चाहन्छु. आजको दुनियाँमा साइन्स एन्ड टेक्नोलोजीको दुनियाँमा इन्टरनेसनल कन्ट्रीको विद्यार्थी नेताहरूले सोसियल एक्टिभिटिजले पोलिटिकल लिडरहरूले कसरी चाहिँ त्यहाँको चाहिँ सामाजिक आर्थिक राजनीतिक रूपान्तरण गरेका छन् भन्ने कुराहरूमा हामी गम्भीर हुनु जरुरी छ, त्यहाँबाट केही पाठ सिक्न जरुरी छ. नेपालको कल्चर के हो भने हिजोको दिनमा हाम्रो चाहिँ ओल्ड जेनेरेसन पोलिटिसियनले एकअर्कालाई गाली गरेरै दिन बिताए, अब कमिङ जेनेरेसनले हाम्रो पनि एउटा जेनेरेसनले त्यही किसिमको एकअर्कालाई गाली गर्ने हो भने यो तालले चाहिँ कसैलाई पनि फाइदा हुँदैन, न देशलाई हुन्छ न समाजलाई हुन्छ. मगलजी जस्तै अहिले तपाईँ पनि युवा र राजनीतिक र हामी पनि एउटा युवा मिडियाकर्मी भएको हुनाले अहिले युवाहरूले अभियानको नाममा जसरी चाहिँ माइती घर मण्डलामा सबै एउटा देशभक्तको कुराहरू त्यो सब्जेक्ट हो भने सबै एकजुट भएर गर्नुपर्थ्यो, अहिले त्यो उहाँहरू चाहिँ अभियन्ताहरू जसरी दोकान थापा जस्तो एक छुट्टा छुट्टै गर्नुहुन्छ नि माइती घर मण्डलमा, के भन्नुहुन्छ तपाईँ उहाँहरूको? मैले भने म कसैको बारेमा टिका टिप्पणी गर्न चाहन्न, तपाईँले सोधेन. उहाँहरू भनेको बिजनेस हो त्यो होइन, न देशको लागि आन्दोलन हो न नेपाली जनताको लागि हो. उनीहरूले सेटल हुनुहुन्छ माथि माइतीघर मण्डलमा आएर सरकारलाई गाली गर्ने, मङ्गल थापालाई गाली गर्ने, सूर्य थापालाई गर्ने, प्रेस सल्लाहकार अरू राजनीतिक सल्लाहकारलाई गर्ने होइन, सिंहदरबार उडाउँछु भन्ने, सिंहदरबार उडाएर मुलुकको विकास र समृद्धि हुन्छ. माइतीघर मण्डलमा आउने सरकारलाई गाली गर्ने विचारले मुलुकको विकास हुन्छ भने क्या विचार चाहिन्छ होला, अध्ययन चाहिन्छ, इन्टरनेसनल कन्ट्रीको विकास कसरी भएको छ. अहिले एकदमै चर्चाको अहिलेको चर्चाको शिखरमा रहेका हेमराज थापा र ज्ञानेन्द्र शाहीलाई के भन्नुहुन्छ? म यस्ता तोरी लाउरेको विषयमाको विषयमा मलाई कुरै नगर्नु कि. उहाँहरू माइती घर मण्डलामा चाहिँ छुट्टै छुट्टै रूपमा तपाईँले देख्नुभयो पछिल्लो चरणमा केही पनि छैन, म चिन्दा पनि चिन्दैन. मगर आई डोन्ट नो अबाउट देम.
मङ्गलजी हेमराज थापा र ज्ञानेन्द्र साई ल तपाईँले चिन्नुहुन्न? भनेपछि युवाहरूले सरकारलाई चाहिँ साथ दिनुपर्छ भन्ने तपाईँको मूल्य मान्यता हो? सरकार भनेको हाम्रो अभिभावक राज्य हो, स्टेट हो। नराम्रो कुरालाई फौदा गर्नुपर्छ। तर अहिलेको सामान्य प्रधानज्यू जतिको उत्कृष्ट नेता, राष्ट्रवादी नेता, दूरदर्शी नेता, राजनेता, क्षमतावान, कसैले सर्टिफिकेटको हिसाबमा पिएचडी गरे होला, उहाँ आफैमा पिएचडी हो हरेक कुरामा। सर्टिफिकेटमा म दुईवटा डिग्री, मैले सर्टिफिकेटले के उखाडेको? डक्टर बाबुराम भट्टराई पिएचडी हो, के उखाड्नु भएको छ उहाँ? एकदम गरेर नेपाली जनतालाई माऱ्यो, अहिले आएर ठुला ठुला चाहिँ चाहिने नचाहिने चाहिँ लान्छन लाएर के अरे भारतीय विचारमा चलेर मुलुकको चाहिँ सारौँ सत्तालाई नै, मुलुकको स्वाधीनतालाई नै कमजोर पार्ने, क्षेत्रीय पार्टीमा जानु भएको छ। यस्ता यस्ता बेगर केपी ओली नै यो देशको चाहिँ अन्तिम विकल्प हो। तर मङ्गलजी, जब केपी ओली सरकारले नयाँ नक्सा जारी गर्दाखेरि चाहिँ संसारभर वाहवाही भएको थियो, तर अहिले चाहिँ भूमिको विषयमा र त्यसपछि कि पुस्तकमा चाहिँ त्यो उसलाई हट फेरि चाहिँ त्यो पुस्तक सार्वजनिक नगर्नुमा चाहिँ फेरि आलोचना भएको छ नि? त्यो सब राजनीति हो कि, तपाईँ अध्ययन गर्नुहोस् न। पुस्तकमा के पढ्यो? मैले आई हेभ स्टडी अबाउट द्याट बुक्स के, त्यसमा त्रुटिहरू छन्। ए त्रुटि भनेको के हो? नक्साको कारण चाहिँ होइन, सुगौली सन्धिदेखिमा अध्ययन जुन नक्साको होइन, केपी ओलीले के त्यो बुकमा चाहिँ लिम्बिया धुरा कालापानी लिपुले नेपालको के अरे हो भनेर लेख्या हो भनेर चाहिँ ऊ गरे हो र? ए उहाँले चाहिँ यो चाहिँ त्रुटिपूर्ण भयो, राम्रो भएन, गुमेका जमिनहरूलाई पनि समटेन, यो रियालिटी आएन, हिस्ट्री राम्रोसँग आएन, फ्रुटफुल भएन, बेनिफिसियल भएन भन्न खोज्या हो देशको लागि। कुरा बुझ्नुहोस् के, म अहिले धेरै बोल्ने उसमा पनि छैन सर, म एउटा आई हेभ यु इन्फेक्टेड बाई कोरोना होइन मङ्गलजी। अनि तपाईँको त्यो आई हेभ बिन इन्फेक्टेड फ्रम कोरोना। हस्पिटलको क्वारेन्टाइनमा बसेको छु, यस्तै छन् मान्छेहरू, अब चाहिने मलाई त्यसले केही मलाई असर गर्दैन। अहिले यहाँ हुनुहुन्थ्यो, अत्यन्तै हामीसँग हुनुहुन्थ्यो, हुनुहुन्छ, अहिले अझै पनि हुनुहुन्छ, र मङ्गल थापा अहिले मर्स सर्च इन्जिन, मर्स गुगल एन्ड युट्युब सर्च इन्जिनमा एकदमै सर्च गरिरहेको व्यक्तित्व हुनुहुन्थ्यो, र अहिले उहाँको चर्चा हाम्रो रिपोर्टर्सहरू बिचमा पनि हुने गर्दछ। यसै विषयलाई अहिले मङ्गल थापाको को विषयमा चाहिँ एउटा चाहिँ भ्रमहरू फैलिरहेको थियो, एउटा गोसिपहरू चलिरहेको थियो, त्यसैले चाहिँ उहाँलाई हामीले खबर नेपाल टिभीमा चाहिँ बोलाएर दर्शकहरूमा हामीले चाहिँ आफ्नो कुरा राख्ने एउटा अवसर मिल्यो एकअर्कामा। यहाँलाई मङ्गलजी, यहाँलाई धेरै धेरै धन्यवाद, र यहाँको स्वास्थ्य लाभको कामना गर्दै अनि यो बडा दसैँ र तिहारको मङ्गलमय शुभकामना। Thank you so much, Sam, to you. Thank you so much. Thank you very much for your time and consideration. Right, sir? Thank you so much. Pass. Dhere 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 d